नमस्ते दर्शकबिन। आजको यस बसाइमा म नेपालको शिक्षाको संरचना कस्तो छ, नेपालको वर्तमान शिक्षाको संरचना कस्तो छ, एजुकेसन स्ट्रक्चर अफ नेपाल कस्तो छ, त्यस सम्बन्धमा म विशेष चर्चा गर्न गइरहेको छु। नेपालको एजुकेसन स्ट्रक्चर र विश्वको अन्य देशको एजुकेसन स्ट्रक्चर, विकसित देशको एजुकेसन स्ट्रक्चर उस्तै छ। त्यसैले हामी नेपालको एजुकेसन स्ट्रक्चर जान्नु भनेकै अरू देशको एजुकेसन स्ट्रक्चर पनि जान्नु हो। त्यसैले म नेपालको एजुकेसन स्ट्रक्चरको बारेमा चर्चा गर्नभन्दा अगाडि केही तपाईहरुलाई फोटो सामग्री देखाउन चाहन्छु। नेपालको सबैभन्दा पुरानो स्कुल कुन हो भनेपछि तपाईहरु सबैले हामी भन्छौं दरबार हाई स्कुल। दरबार हाई स्कुल चाहिँ नेपालको पुरानो के हो त यो स्कुल हो र यो दरबार हाई स्कुललाई हामी अर्को नामले पनि चिन्ने गर्दछौं। यसको नाम हो भानु हायर सेकेन्डरी स्कुल। यो चाहिँ रानी पोखरी नजिकै छ, जसको रानी पोखरीको पश्चिमतर्फ छ र यो काठमाडौँमा छ। यो चाहिँ दरबार हाई स्कुल अथवा हामी यसलाई भानु हायर सेकेन्डरी स्कुल भनेर भन्छौं। दरबार हाई स्कुलको हामी अर्को फोटो पनि हेरौं। यो अर्को साइडबाट खिचिएको छ। हामी बाटो पनि देख्न सक्छौं, सँगसँगै स्कुल पनि देखिरहेका छौं। र म तपाईलाई अर्को फोटो सामग्री देखाउन चाहन्छु। नेपालको चाहिँ ठूलो एउटा चाहिँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय भन्छौं हामी। त्रिभुवन विश्वविद्यालय हो यो। त्रिभुवन विश्वविद्यालयका अन्य केही फोटोहरू पनि हेरौं हामी यहाँ। त्रिभुवन विश्वविद्यालय हो यो। यो नेपालको कीर्तिपुर जसो काठमाडौँको कीर्तिपुरमा रहेको छ। हामी त्रिभुवन विश्वविद्यालयलाई अहिले हेरिरहेका छौं। दर्शकवृन्द, मैले अघि सुरुमै तपाईहरुलाई भनिसके नेपालको एजुकेसन स्ट्रक्चर अथवा शिक्षाको संरचनामा तीन भाग पर्दछन्, जसलाई भन्छौं हामी बेसिक एजुकेसन अथवा आधारभूत शिक्षा, त्यसपछि माध्यमिक शिक्षा र उच्च शिक्षा गरेर तीनवटा भागमा विभाजन गरिएको छ। र मैले प्रत्येक तहलाई अथवा प्रत्येक भागलाई म वान बाइ वान चाहिँ तपाईहरुलाई एक्सप्लेन गर्नेछु। जस्तो आधारभूत शिक्षा भनेको कक्षा 1 देखि 8 कक्षाकोलाई आधारभूत शिक्षा भनिन्छ। तपाई 8 कक्षा पास गर्नुभयो भने तपाईको बेसिक एजुकेसन पूरा हुन्छ, आधारभूत शिक्षा चाहिँ पूरा हुन्छ। यसमा चाहिँ 5 देखि 12 वर्ष उमेरसम्मका विद्यार्थी भाइ बहिनीहरु चाहिँ पढ्ने गर्नुहुन्छ। अब म यो आधारभूत शिक्षालाई अलि तीनवटा पार्टमा चाहिँ बुझाउने प्रयास गरिरहेको छु। हामीलाई थाहा छ कुनै पनि विद्यार्थी अथवा कुनै पनि बालबालिकालाई हामी नानीबाबुहरूलाई सिधै कक्षा 1 मा भर्ना लिदैनौं। सुरुमा ती बालबालिकालाई, ती विद्यार्थी भाइ बहिनीहरूलाई पढ्नको लागि योग्य बनाउँछौं, जसलाई हामी भन्छौं बाल विकास अथवा पूर्व प्राथमिक शिक्षा भन्छौं। जसलाई चाहिँ कक्षा 1 पूर्वको शिक्षालाई हामी बाल विकास शिक्षा भनेर भन्छौं। यसमा चाहिँ नेपाल सरकारले राखेको उमेर समूह कति छ भने तपाई ती बालबालिकाहरू, ती नानी बाबुहरू 3 देखि 4 वर्षको चाहिँ उमेर समूहका बालबालिकाहरू यसमा चाहिँ पढ्ने गर्नुहुन्छ, है त, अथवा पढ्ने गर्छन्। अब यसरी चाहिँ ती बालबालिकाहरू, ती नानी बाबुहरूले यो बाल विकास शिक्षा लिइसकेपछि उनीहरू चाहिँ प्राइमेरी एजुकेसन अथवा प्राइमेरी स्कुलमा चाहिँ उनीहरूको चाहिँ भर्ना हुन्छ, एडमिसन हुन्छ। जस्तो हामी कक्षा 1 देखि 5 लाई हामी प्राइमेरी एजुकेसन भनेर भन्छौं। र यसमा चाहिँ उमेर समूह 5 देखि 9 वर्षको हुन्छ र उहाँ ती नानी बाबुहरूको उमेर, ती विद्यार्थी भाइ बहिनीको उमेर कति हुन्छ त भन्दा 5 देखि 9 वर्षको उमेर समूहको हुन्छ। त्यसपछि जब 5 कक्षा अथवा 5 क्लास पास हुन्छन्, ती विद्यार्थी भाइ बहिनीहरूलाई हामी निम्न माध्यमिक शिक्षाका लागि चाहिँ भर्ना लिन्छौं। जस्तो 6 देखि 8 सम्मको शिक्षालाई हामी निम्न माध्यमिक शिक्षा भन्छौं। यसरी यसमा चाहिँ उमेर समूह चाहिँ 10 देखि 12 वर्षको उमेर समूहका विद्यार्थी भाइ बहिनीहरू चाहिँ पढ्ने गर्दछन्। यसरी यो तीनवटै तह जस्तो पूरा गरे भने बालबालिका अथवा ती विद्यार्थीले बेसिक एजुकेसन पूरा गरे भनेर भनिन्छ। जसलाई हामी बेसिक एजुकेसन पूरा गरेर उनीहरू चाहिँ माध्यमिक शिक्षा लिनलाई चाहिँ उनीहरूलाई चाहिँ स्कुलले चाहिँ एडमिसन लिन्छ अथवा भर्ना लिन्छ कक्षा 9 मा। अब यसरी हामी आधारभूत शिक्षा भनेको के हो भन्ने कुरो यहाँबाट बुझ्न सक्छौं। यसरी बालबालिकाले चाहिँ आफ्नो
आधारभूत शिक्षा चाहिँ के गर्छन् त यसरी चाहिँ पुरा गर्ने गर्दछन्। अब यो आधारभूत शिक्षा लिइसकेपछि उनीहरू चाहिँ माध्यमिक तहमा चाहिँ एडमिसन हुन्छन्, जसलाई चाहिँ हामी माध्यमिक शिक्षा भनेर भन्छौँ, जो चाहिँ कक्षा 9 देखि 12 सम्मको शिक्षालाई हामी एजुकेसनलाई हामी माध्यमिक शिक्षा भनेर भन्छौँ। माध्यमिक शिक्षा भनेर भन्छौँ, यसलाई सेकेन्डरी एजुकेसन भनेर भन्छौँ। र यसको चाहिँ उमेर समूह चाहिँ 13 वर्षदेखि 16 वर्ष उमेरसम्म बनेको छ। त्यसकारण तपाईँ विद्यार्थी भाइ बहिनीहरूको चाहिँ उमेर योसँग नमिल्न सक्छ। यहाँ राखेको डाटासँग तपाईँ 12 कक्षा पढ्दा तपाईँको उमेर समूह 19-20 वर्षको पनि हुनसक्छ। यदि तपाईँ चाहिँ प्राइभेट स्कुल पढेर आउनुभएको हो भने प्राइभेट स्कुलमा के हुन्छ भने नर्सरी पढ्नुपर्छ, एलकेजी पढ्नुपर्छ, त्यस्तै युकेजी पढ्नुपर्छ। र विद्यार्थी भाइ बहिनीहरू चाहिँ सानसाना नानी बाबुहरूको एडमिसन 2.5 वर्षमै हुन्छ भन्ने छैन। उनीहरू चाहिँ कुनै 3 वर्षमा हुनसक्छ, कसैको 4 वर्षमा हुनसक्छ। त्यसरी भयो भने तपाईँहरूको उमेर स्वतः तपाईँको 19-20 वर्षको हुन जान्छ। अथवा तपाईँ चाहिँ लेट पढ्न सुरु गर्नुभएको छ भने पनि 19-20 वर्ष 1-2 वर्ष लेट पढ्न सुरु भएको हो भने पनि तपाईँको चाहिँ यो उमेर समूहसँग चाहिँ नमिल्न सक्छ। त्यसैले तपाईँ 19-20 वर्षको हुनुहुन्छ भने त्यसलाई चाहिँ एक्सेप्टेबल एज भनेर भन्न मिल्छ है त। अब म यो माध्यमिक शिक्षालाई अथवा सेकेन्डरी एजुकेसनलाई अलिकति बुझाउने प्रयास गरिरहेको छु यहाँनिर। अब हामी माध्यमिक शिक्षामा अलिकति हामी अहिले चाहिँ प्राविधिक धार, त्यस्तै गरी चाहिँ साधारण धार पनि भनेर हामी चाहिँ सुन्ने गर्दछौँ। त्यो एकछिनमा बुझाउँला। त्योभन्दा पहिले हामी अरू कुराहरू बुझौँ। जस्तो माध्यमिक तह भनेको चाहिँ 9 देखि 10 को लागि हामी माध्यमिक तह भनेर भन्ने गर्दछौँ यो माध्यमिक शिक्षामा। त्यसमा चाहिँ उमेर समूह चाहिँ 13 देखि 14 वर्ष उमेर समूहका विद्यार्थी भाइ बहिनीहरू चाहिँ पढ्ने गर्दछन्। त्यस्तै अर्को तह हुन्छ यो तपाईँ 10 क्लास पास गरेपछि उच्च माध्यमिक तहमा प्रवेश गर्नुहुन्छ 11 र 12 पढ्नको लागि। र तपाईँहरूको उमेर समूह के हुन्छ? अब 15 देखि 16 वर्ष उमेर समूह हुन सक्छ। मैले अघि सुरुमै भनिसकेँ यो उमेर समूह तपाईँहरूसँग नमिल्न सक्छ। मैले अघि 19-20 वर्षको विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ मैले पढाउने गरेको छु। त्यसैले तपाईँहरूसँग नमिल्न सक्छ। यसलाई चाहिँ सिम्पल एउटा तपाईँहरू यदि 18, 19, 20 वर्षको हो भने त्यो एक्सेप्टेबल एज हो 11, 12 को लागि। र यसरी चाहिँ विद्यार्थी भाइ बहिनीहरूले 9 कक्षादेखि 12 कक्षा पढे भने उनीहरूको चाहिँ के हुन्छ त एउटा सेकेन्डरी अथवा माध्यमिक शिक्षा चाहिँ हासिल गरेको भनेर हामी भन्ने गर्दछौँ। त्यसै गरी अब माध्यमिक शिक्षालाई हामी 2वटा धारमा विभाजन गरेका छौँ आजभोलि। अब यसको बारेमा म अलिकति चर्चा गर्न गइरहेको छु। माध्यमिक तहमा हामी साधारण धारतर्फ हामी पढ्न सक्छौँ, जस्तो कक्षा 9 र 10। त्यस्तै प्राविधिक धार पढ्न सक्छौँ कक्षा 9 र 10। तपाईँ 10 कक्षा पास गर्नुभयो साधारण धारबाट भने तपाईँलाई चाहिँ अप्सन के हुन्छ? उच्च माध्यमिक तहमा कक्षा 11 र 12 पढ्ने अवसर हुन्छ। र अर्को तपाईँलाई चाहिँ के हुन्छ भने सिटिभिटीको 18 महिनाको कोर्स वा 3 वर्षको कोर्स चाहिँ पढ्ने तपाईँले अवसर भेट्नुहुन्छ। अब मैले यहाँ उच्च माध्यमिक तहमा कक्षा 11 मा चाहिँ तपाईँले विषय अथवा संकाय चुज गर्नुपर्छ। त्यसैले तपाईँले यी 4वटा संकाय मध्ये एउटा कुनै लिन सक्नुहुन्छ। जस्तो साइन्स विज्ञान लिएर पढ्न सक्नुहुन्छ, कमर्स म्यानेजमेन्ट लिएर पढ्न सक्नुहुन्छ, जसलाई हामी चाहिँ कमर्स अथवा म्यानेजमेन्ट बजार शास्त्र भन्छौँ। अर्को एजुकेसन भनेको शिक्षा लिएर पढ्न सक्नुहुन्छ। अर्को आर्ट्स एन्ड ह्युम्यानिटिज भन्छ, यो चाहिँ मानविकी संकाय लिएर पढ्न सक्नुहुन्छ। यो चाहिँ उच्च माध्यमिक तहमा कक्षा 11 मा। अर्को अप्सन तपाईँले सिटिभिटीको मैले भनिसकेँ। सिटिभिटीको अब तपाईँ चाहिँ यो उच्च माध्यमिक 11-12 नपढिकन तपाईँ सिटिभिटीको तपाईँ 18 महिने कोर्स पढ्न सक्नुहुन्छ र 3 वर्षे कोर्स पढ्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको टेक्निकल चाहिँ के हो त? यो फेरि यो टेक्निकल लाइन भयो। यो टेक्निकल लाइनमा पनि तपाईँहरू पनि साधारण धार पढेको विद्यार्थी भाइ बहिनी पनि यसरी टेक्निकल लाइनमा यसरी जान सक्नुहुन्छ। अर्को टेक्निकल लाइन पढ्न साधारण धारका विद्यार्थी भाइ बहिनीहरू पढ्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा यसरी उच्च माध्यमिक तहमा यसरी साइन्स विषय लिएर पढ्नुपर्ने हुन्छ। तपाईँले चाहिँ अब ब्याचलरमा, जसलाई हामी अन्डर ग्रेजुएट भन्छौँ, स्नातकमा गएर तपाईँले चाहिँ अब त्यहाँ फेरि टेक्निकल सब्जेक्ट लिएर पढ्न सक्नुहुन्छ। अब यहाँबाट साधारण धारको लागि पनि यसरी टेक्निकल लाइनमा जान सक्ने चान्सहरू हुन्छन्। अब हामी प्राविधिक धार पढेका विद्यार्थीहरू चाहिँ यदि 10 कक्षा पास गरे भने जुन विषयमा प्राविधिक धारमा चाहिँ उनीहरूले 9-10 पढेका छन् र पढ्नु भएको छ, त्यही प्राविधिक धारको विषयमा
हामी 11-12 पढ्न सक्छौँ है त। त्यसरी 11-12 पास गर्न सक्छौँ र जुन विषयमा 9-10 मा पढिएका थियौँ त पढेको थियौँ त्यही विषयमा चाहिँ हामी 9 र 10 पढ्न सक्छौँ त्यही टेक्निकल स्ट्रिममा। र अर्को चाहिँ अब मानौँ तपाईँ 10 कक्षा पढिसकेपछि तपाईँले जुन विषय पढ्नुभएको छ त्यो टेक्निकल एजुकेसन, त्यो टेक्निकल स्ट्रिम त्यो चाहिँ मन परेन भने तपाईँले फ्याकल्टी चेन्ज गर्ने अप्सन हुन्छ यहाँनिर। तपाईँ उच्च माध्यमिक तह पढ्न सक्नुहुन्छ एउटा कक्षा 11-12, त्यसमा चाहिँ तपाईँ साइन्स लिएर पढ्न सक्नुहुन्छ, कमर्स म्यानेजमेन्ट लिएर पढ्न सक्नुहुन्छ, एजुकेसन लिएर पढ्न सक्नुहुन्छ, आर्ट्स एन्ड ह्युम्यानिटिज लिएर पढ्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँहरूलाई पनि के अप्सन हुन्छ, सिटिबिटीको कुनै 18 महिने कोर्स अथवा तालिम लिन सक्नुहुन्छ। त्यसै तपाईँ चाहिँ 3 वर्षको कोर्स गर्न सक्नुहुन्छ सिटिबिटीको। अब सिटिबिटीको 3 वर्षे कोर्स गर्नुभयो भने तपाईँ चाहिँ 12 पास गरेको बराबर तपाईँको योग्यता हुन्छ। क्वालिफिकेसन चाहिँ कति हुन्छ त, 12 पास गरेको बराबरको तपाईँको क्वालिफिकेसन हुन्छ। यसरी हामी माध्यमिक शिक्षा हासिल गर्न सक्छौँ है त। अब त्यसपछि म यहाँ अघि साइन्स भने साइन्स लिएर पढ्न सक्छौँ भने साइन्सको बारेमा अलिकति म तपाईहरुलाई यहाँ चाहिँ केही कुराहरू सिकाउन चाहन्छु। साइन्स भनेको त के हो त, एकदम टेक्निकल सब्जेक्ट हो हैन, विज्ञान भन्छौँ हामी, विज्ञान प्रविधि भनेको। यो साइन्समा चाहिँ हामी वास्तवमा के हो त्यस्तो हुन्छ त, त्यस बारेमा अलिकति चर्चा गरौँ यसमा पनि अलिकति। अब कक्षा 11 र 12 मा हामी साइन्स लिएर पढ्दै गर्दा हामीलाई दुईवटा चाहिँ ग्रुप चाहिँ थाहा हुनुपर्छ, दुईवटा ग्रुप हुन्छ भनेर हामीलाई थाहा हुनुपर्छ। एउटा ग्रुप हो फिजिकल ग्रुप, अर्को ग्रुप के हुन्छ त भन्दाखेरिमा अर्को ग्रुप भनेको चाहिँ फेरि तपाईको चाहिँ के हो त, बायो ग्रुप भयो। अब फिजिकल ग्रुपमा तपाईको के हुन्छ त, फिजिक्स र केमिस्ट्री म्याथमेटिक्स हुन्छ र अरु सब्जेक्टहरु हुने गर्दछ। त्यसै बायो ग्रुपमा के हुन्छ भन्दाखेरिमा बायोलोजी, केमिस्ट्री, फिजिक्स अरु विषयहरु हुने गर्दछ। अब तपाईले पहिलो वर्षमा चाहिँ फिजिक्स पनि पढ्नु पर्ने हुन्छ र दोस्रो वर्षमा तपाईले फिजिक्स छोड्न सक्नुहुन्छ। तपाईले एक्स्ट्रा म्याथ राख्न सक्नुहुन्छ। तपाईको कलेज कस्तो छ त्यो कलेज डिटरमाइन गर्छ र तपाई आफै पनि डिटरमाइन गर्न सक्नुहुन्छ कुन विषय कम्बिनेसन राख्ने। तर मुख्य यो चाहिँ बायो ग्रुपमा बायोलोजी र केमिस्ट्री चाहिँ अनिवार्य पढ्नु पर्छ है त। अब तपाई यो फिजिकल ग्रुप पढ्नुभयो हैन, आईएएस जस्तै चाहिँ हामी के भन्छौँ त 11-12 मा फिजिकल ग्रुप लिएर चाहिँ साइन्स पढ्नु भयो भने तपाईहरुलाई चाहिँ यस्तो खालको अवसर चाहिँ तपाईहरुले भेट्नुहुन्छ है त। अब तपाईले मैले फिजिकल ग्रुप लिनु भएको छ भने त्यही फिजिकल ग्रुपमा तपाई बीएससी पढ्न सक्नुहुन्छ। जुन विषय लिएर पढ्नु भएको थियो तपाई यहाँ फिजिकल ग्रुप, त्यही फिजिकल ग्रुपमा तपाई बीएससी पढ्न सक्नुहुन्छ। त्यसलाई चाहिँ हामी ब्याचलर्स डिग्री भन्छौँ अथवा अन्डर ग्रेजुएट गर्न सक्नुहुन्छ। अथवा कुनै ब्याचलर्स डिग्री अथवा अन्डर ग्रेजुएट लेभलको कुनै इन्जिनियरिङ पढ्न सक्नुहुन्छ। त्यो तपाई फिजिकल ग्रुपको लागि यो अप्सन भयो। अब अर्को रह्यो बायो ग्रुप रहेको छ अथवा जसलाई हामी बायोलोजी ग्रुप भन्छौँ। बायोलोजी ग्रुप लिएर यदि तपाईँ पढ्नु भएको हो भने, यदि 12 कक्षा पास गर्नु भएको छ भने तपाईले साइन्स एन्ड टेक्नोलोजी पढ्न सक्नुहुन्छ हैन। बायो ग्रुपमै तपाईले बीएससी जोइन गर्न सक्नुहुन्छ। अर्को अप्सन भनेको तपाईँ हेल्थ अथवा मेडिकल साइन्स रिलेटेड कोर्स पढ्न सक्नुहुन्छ अथवा हेल्थ रिलेटेड के भन्छ इन्जिनियरिङ पढ्न सक्नुहुन्छ। यति कुराहरू चाहिँ तपाईले चाहिँ साइन्स एन्ड टेक्नोलोजीमा पढ्न सक्नुहुन्छ। अब त्यसपछि हामी अब अर्को भागमा जाँदैछौँ, उच्च शिक्षा हायर एजुकेसन भनेर भन्छौँ। संसारभरि शिक्षाको संरचना लगभग उस्तै छ। अब यहाँनिर हामी के बुझ्नुपर्ने हुन्छ भने उच्च शिक्षा अथवा हायर एजुकेसन भनेको स्नातक, त्यसलाई हामी ब्याचलर्स डिग्री भन्छौँ। त्यसलाई चाहिँ हामी अन्डर ग्रेजुएट पनि भन्ने गरिन्छ। यो चाहिँ 3 देखि 5 वर्षे कोर्स हुने गर्दछ। तर आजभोलि यो 3 वर्षे कोर्स भेटिँदैन। यो 3 वर्षे कोर्स चाहिँ हटिसकेको छ। अहिले 4 देखि 5 वर्ष चाहिँ लाग्छ तपाईँ कुन सब्जेक्ट लिएर पढ्नु भएको छ। त्यसकारणले यो 3 इयर्स ब्याचलर्स छैन, अहिले 4 इयर्सको भइसकेको छ। अब तपाईले स्नातक अथवा ब्याचलर्स डिग्री पास गर्नुभयो भने तपाईँ फेरि स्नातकोत्तर जसलाई हामी मास्टर्स डिग्री भन्छौँ अथवा पोस्ट ग्रेजुएट डिग्री पढ्नुहुन्छ। तपाईँ 2 देखि 3 वर्षसम्म लाग्न सक्छ। त्यसपछि अब तपाईले स्नातकोत्तर चाहिँ अथवा मास्टर डिग्री चाहिँ पास गर्नुभयो भने तपाईले एमफिल गर्नुपर्छ। एमफिल यसलाई भन्छ मास्टर अफ फिलोसोफी। यो 1.5 वर्षे कोर्स हुन्छ। तपाईँ चाहिँ पीएचडी गर्नको लागि योग्य बनाउँछ। यसमा चाहिँ तपाईँ योग्य हुनुहुन्छ। त्यसपछि एमफिल गरिसकेपछि अब तपाईले
विद्यावारिधि यसलाई भन्छ डक्टर अफ फिलोसोफी पिएचडी गर्नुहुन्छ। पिएचडी गर्न 3 देखि 7 वर्ष लाग्ने गर्दछ। अब तपाईँले रिसर्च फाइन्डिङ छिटो गर्नुभयो भने छिटो डिफेन्स गरेर तपाईँ चाहिँ पिएचडीको सर्टिफिकेट लिनुहुन्छ। अब तपाईँ काम गर्दाखेरि ढिलासुस्ती भयो अथवा तपाईँले काम गर्दाखेरि रिजल्ट फाइन्डिङ भएन भने तपाईँलाई टाइम बढी लाग्न सक्छ, 7 वर्षसम्म लाग्न सक्छ। त्यसैले 3 to 7 इयर्स भनेर यहाँ चाहिँ भनिएको छ। यसरी चाहिँ तपाईँले पिएचडी सक्नुभयो भने संसारको अब तपाईँले जुन विषय पढ्दै हुनुहुन्छ त्यो विषयको माथिल्लो लेभलसम्मको शिक्षा अथवा एजुकेसन हासिल गर्नुभयो भन्ने बुझिन्छ। र पिएचडी भन्दा माथि त्यस्तो कुनै पनि कोर्सहरू छैन। अब पिएचडी पढिसकेपछि त्योभन्दा फेरि म अर्को पिएचडी भन्दा अझै माथि पनि पढ्छु भन्ने त्यस्तो अवसर कहीँ पनि छैन। संसारमा अहिले लास्ट पोइन्ट भनेको के हो त? पिएचडी हो। अब तपाईँहरूलाई एउटा मैले अघि भनिसकेँ, अब कुनै पनि शिक्षालाई चाहिँ त्यसको चाहिँ अन्तिम बिन्दुसम्म पुग्नको लागि तपाईँले पहिले चाहिँ आधारभूत शिक्षा लिएको हुनु पर्यो, त्यसलाई बेसिक एजुकेसन भन्छौँ। अर्को माध्यमिक शिक्षा सेकेन्डरी एजुकेसन भन्छौँ। त्यस्तै अर्को उच्च शिक्षा हायर एजुकेसन लिएको हुनु पर्यो। यसरी तपाईँले 3वटा शिक्षा लिनुभएको छ भने तपाईँ जुन विषय पढ्नुभएको छ त्यो विषयको तपाईँ विज्ञ मान्छे ठहरिनुहुन्छ, मानिनुहुन्छ है त। यसरी हामी शिक्षाको संरचना, नेपालको शिक्षाको संरचना यसरी 3 भागमा विभाजन गरिएको छ भनेर मैले तपाईँहरूलाई आजको यस भिडियोमा भनिरहेको छु। अब त्यसै गरी हामी पोस्ट डक्ट पोजिसन भनेको के हो अथवा पोस्ट डक्टरल रिसर्चर भनेको के हो त्यसबारेमा अलिकति चर्चा गरौँ। मान्छेले अब सबैले अथवा जोसुकै मानिसले अथवा जोसुकै व्यक्तिले पिएचडी गरिसकेपछि त्यही पिएचडी गरेको विषयवस्तुमा केन्द्रित भएर छोटो समय अवधिको लागि उसले चाहिँ जागिर गर्ने गर्दछ अथवा काम गर्ने गर्दछ, जसलाई हामी पोस्ट डक्ट पोजिसन भनेर भन्ने गर्दछौँ। अब मास्टर गरेको मान्छेले यस्तो ठाउँमा अप्लाई गर्न पाउँदैन अथवा जो चाहिँ त्यसको चाहिँ क्वालिफिकेसन पुग्दैन। त्यस कारणले पिएचडी होल्डरहरूले चाहिँ यहाँ चाहिँ यस्तो ठाउँमा चाहिँ अप्लाई गर्छन् जो चाहिँ पिएचडीसँग रिलेटेड पोजिसन हुने गर्दछ। त्यो चाहिँ कुनै रिसर्च सेन्टर हुनसक्छ अथवा कुनै चाहिँ एउटा विश्वविद्यालय हुनसक्छ। त्यस्तो ठाउँमा चाहिँ के गरिन्छ त भन्दा पोस्ट डक्ट गर्ने गरिन्छ। मैले भनिसकेँ यो चाहिँ के हो त? सर्ट टर्म जब हो, यो चाहिँ क्वालिफिकेसन होइन। त्यस कारणले तपाईँ चाहिँ पोस्ट डक्ट गर्नुभयो भने त्यहाँ त्यो इन्स्टिट्युसनले अथवा त्यो युनिभर्सिटीले अथवा त्यो रिसर्च सेन्टरले तपाईँलाई सर्टिफिकेट चाहिँ दिँदैन। तपाईँले वर्क एक्सपिरियन्स गर्न सक्नुहुन्छ अथवा तपाईँ चाहिँ जुन ठाउँमा चाहिँ तपाईँ काम गर्नुभएको त्यो काम गरेको चाहिँ तपाईँलाई वर्क एक्सपिरियन्समा चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले त्यहाँ चाहिँ पारिश्रमिक पाउनुहुन्छ र तपाईँ एउटा सिनियर रिसर्चरसँग चाहिँ कोलाबोरेसन गरेर काम गर्नुपर्ने हुन्छ अथवा तपाईँ चाहिँ त्यहाँ काम गर्दाखेरि चाहिँ तपाईँले चाहिँ नलेज गेन गर्नुहुन्छ। र अर्को के पनि भन्ने गरिन्छ भने जुन ठाउँबाट पिएचडी गरेको हो त्योभन्दा अर्को नयाँ ठाउँमा गएर चाहिँ पोस्ट डक्ट गरियो अथवा त्यस्ता नयाँ ठाउँबाट पोस्ट डक्ट गरियो भने त्यहाँ चाहिँ बढीभन्दा बढी चाहिँ नलेज गेन गर्न सकिन्छ र आफ्नो ज्ञानलाई चाहिँ बढाउन सकिन्छ भन्ने चाहिँ अवधारणा छ भन्ने चाहिँ मैले सुन्ने गर्दछु। त्यसैले तपाईँहरूले यी विषयवस्तुहरूलाई चाहिँ यस पोस्ट आउट गर्दै हुनुहुन्छ भने त्यो कन्सेप्ट तपाईँहरूले पनि एकपल्ट सोच्नु होला। जस्ट मैले तपाईँलाई भनेको छु मात्र। त्यसैले पोस्ट आउट भनेको के हो भन्ने कुरो आज हामीले बुझ्यौँ, यो क्वालिफिकेसन होइन। यसरी संसारमा विकसित देशहरूले पोस्ट आउट गराइरहेको हामी सुन्ने गर्दछौँ। यसरी यहाँ यी रिसर्चरहरूले चाहिँ अनुसन्धान गरिरहेको हामी देख्न सक्छौँ यो चाहिँ फोटोमा। अब त्यसपछि हामी यो पोस्ट डक्ट अथवा पिएचडी थुप्रो विषयहरूमा चाहिँ गर्न सक्छौँ। समाजमा रहेको ससाना विषयदेखि लिएर अथवा कुनै पनि देशको ससाना विषयवस्तुदेखि लिएर ठुल्ठुला विषयवस्तुहरूमा हामी पिएचडी गर्न सक्छौँ, पोस्ट डक्ट गर्न सक्छौँ। अथवा तपाईँ पढ्नलाई चाहिँ थोरै पढेर छोड्नु भएको छ भने पनि खोज अनुसन्धान गर्नको लागि बाटो खुलै हुन्छ। पढेकै हुनुपर्छ, डिग्री होल्डरै हुनुपर्छ भन्ने मान्यता गलत हो। समाजमा रहेका ससाना विषयवस्तुलाई चाहिँ खोज अनुसन्धान गरेर समाजलाई र राष्ट्रलाई योगदान गर्न सकिन्छ। अब मैले के विषयमा गर्न सकिन्छ भन्ने जस्तो के विषयमा चाहिँ विषयवस्तुमा हामी चाहिँ खोज अनुसन्धान गर्न सक्छौँ। यहाँ मैले के विषयवस्तु राखेको छु। सोसल साइन्समा गर्न सक्छौँ, सामाजिकमा गर्न सक्छौँ, जस्तो अर्थशास्त्रमा गर्न सक्छौँ,
इकोनोमिक्समा गर्न सक्छौँ, हामी पोलिटिकल्समा गर्न सक्छौँ अथवा पोलिटिक्समा गर्न सक्छौँ है, पोलिटिकल साइन्समा गर्न सक्छौँ, कला साहित्य सङ्गीत भाषामा गर्न सक्छौँ, नयाँ नयाँ सुर तालहरूको विकासको बारेमा हामी गर्न सक्छौँ। त्यसपछि हामी चाहिँ आजभोलि हामी देख्ने गर्छौँ सामाजिक सञ्जालमा साइबर आर्मीहरू अथवा साइबर सोल्जरको बारेमा गर्न सक्छौँ। एउटा देशले अर्को देशका विरुद्धमा साइबर सोल्जर खडा गरेर त्यहाँभित्रका जनसमुदायहरूलाई चाहिँ एक आपसमा लडाउने काम पनि गरिरहेको हामी देख्न सक्छौँ। त्यस कारणले साइबर सोल्जर एउटा पार्टीले अर्को पार्टीका विरुद्ध विषदमन गर्नको लागि पनि प्रयोग गरेको हामी देख्न सक्छौँ। त्यस कारणले साइबर सोल्जर र साइबरमा चाहिँ गराउन सक्छौँ अथवा साइबर क्राइममा विभिन्न किसिमका टपिक्सहरूमा गर्न सक्छौँ। सफ्ट पावरको विषयमा गर्न सक्छौँ, नरम शक्ति। आजभोलि यो सफ्ट पावरको प्रयोग गरेको हामी देख्न सक्छौँ। एउटा देशले अर्को देशमा सफ्ट पावर चाहिँ युज गरेको हामी देख्न सक्छौँ। यो सफ्ट पावरको बारेमा गर्न सक्छौँ हामी खोज अनुसन्धान। त्यस्तै लिथियम जियो पोलिटिक्सको विषयमा चाहिँ हामी गर्न सक्छौँ है, जसलाई चाहिँ हामी लिथियम भू राजनीति भन्छ। जस्तै खानीमा भू राजनीति हुन्छ, त्यसको विषयमा गर्न सकिन्छ। ऊर्जामा भू राजनीति हुन्छ, त्यसको विषयमा हामी पिएचडी गर्न सक्छौँ, पोस्टर गर्न सक्छौँ। सामान्य हामी खोज अनुसन्धान गर्न सक्छौँ। त्यसै फिजिकल साइन्समा हामी गर्न सक्छौँ। फिजिकल साइन्सका धेरै सब्जेक्टहरू छन्, ती सब्जेक्टहरूमा चाहिँ हामी खोज अनुसन्धान गर्न सक्छौँ। त्यस्तै लाइफ साइन्समा हामी गर्न सक्छौँ, जीवन विज्ञानमा गर्न सक्छौँ, हामी एग्रिकल्चरमा गर्न सक्छौँ है, थुप्रै विषयवस्तुहरूमा गर्न सक्छौँ। हामी इन्जिनियरिङमा गर्न सक्छौँ, हामी थुप्रा विषयवस्तुहरूमा हामी खोज अनुसन्धान गर्न सक्छौँ, पिएचडी गर्न सक्छौँ, हामी पोस्टडक गर्न सक्छौँ। त्यसै हामीसँग हामी चाहिँ डिग्री होल्डर होइनौँ अथवा हामी चाहिँ पिएचडी गर्न योग्य छैनौँ भने, हामी सामान्य पढे लेखेको मान्छे हौँ भने पनि हामी आफ्नो तरिकाले खोज अनुसन्धान गर्न सक्छौँ र समाज र देशलाई चाहिँ अथवा यो विश्वलाई चाहिँ हामी योगदान दिन सक्छौँ। त्यसैले आजको यस भिडियोमा मैले चाहिँ तपाईँलाई चाहिँ नेपालको एजुकेसन स्ट्रक्चरको बारेमा कुरो गरेँ। नेपालको एजुकेसन स्ट्रक्चर विश्वको अरू देशको एजुकेसन स्ट्रक्चर जस्तै छ भनेर मैले भनिसकेको छु। यसरी हामी विभिन्न विषयवस्तुमा हामी खोज अनुसन्धान, पिएचडी, पोस्टर गर्न सक्छौँ भनेर मैले तपाईँहरूलाई भनिसकेको छु। र मैले तपाईँलाई अघि नै भनिसकेँ, नेपालको शिक्षाको संरचना 3वटा छ, जसलाई हामी बेसिक एजुकेसन भन्छौँ, जसलाई चाहिँ आधारभूत शिक्षा भन्छौँ, माध्यमिक शिक्षा र उच्च शिक्षा गरेर 3 भागमा विभाजन गरिएको छ। संसारभरि नै यही नै हो शिक्षाको संरचना, एजुकेसन स्ट्रक्चर संसारभरिको नै यस्तै छ। यसरी हामी विभिन्न विषयवस्तुमा खोज अनुसन्धान गरेर देशलाई, समाजलाई, यो विश्वलाई चाहिँ योगदान पुर्याउन सक्छौँ। दर्शकबिन, म यस्तै फरक विषयवस्तुमा केन्द्रित भएर भिडियो बनाउने गर्दछु। यदि तपाईँ च्यानलमा न्यू हुनुहुन्छ भने च्यानलमा जोइन हुनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनमा मैले कुनै त्यस्तो भिडियो अपलोड गरेँ भने तपाईँलाई नोटिफिकेसन आउनेछ। सँगसँगै तपाईँले धेरैभन्दा धेरै यो भिडियोमा लाइक गरिदिनु होला, ताकि धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो हेर्न सक्नुहुन्छ र समाजमा एउटा चाहिँ शिक्षाको स्तर माथि उठ्नेछ। उहाँहरूले आफ्नो त्यही अनुसारको योजना बनाउनु हुनेछ। सँगसँगै त्यही अनुसारको योजना बनाएर आफ्ना छोराछोरीलाई अध्ययन पढाउनु हुनेछ भन्ने विश्वास मैले लिएको छु। त्यसैले यो भिडियोबाट म आजको लागि बिदा हुन चाहन्छु। आगामी दिनमा म फरक विषयवस्तुका साथ उपस्थित हुनेछु। त्यति दिनसम्मको लागि मलाई बिदा दिनुहोस्। हजुरहरूको दिन शुभ र व्यस्त र उत्पादनशील बनोस्। हवस् त, नमस्ते।